1900 में पाइने 20 बोरा चामलको मूल्य यति बेला 3000 रुपैयाँ पर्छ। यति बेला सबै चिजको मूल्य बढेको छ। सरकारप्रतिको भरोसा र लोकप्रियता मात्रै नबढेको स्थिति हो। के हाम्रो देश साँच्चै अब हिंसा भड्काउने, काटमार मचाउने, युवा बेच्ने नेता बाँच्न पर्ने देश बन्दै गएको हो? नेपाल मात्र होइन, संसारभरि उनले हाम्रो नेपालको इज्जत हाने ती खेलाडीहरू दिपेन्द्र सिंह अय्यर, कुशल मल्ल लगायत क्याप्टेन रोहित पौडेल लगायत त्यो टिमलाई नै म बधाई ज्ञापन गर्न चाहन्छु। अघिल्लो बैठकमा पूर्व प्रधानमन्त्रीज्यूले 2 घण्टा 3 मिनट बोल्दा आफू सत्ता बाहिर बस्न पर्दाको पीडा, आक्रोश, कुण्ठा पोख्नु बाहेक सारमा केही बोल्नु भएन। अहिले पनि मिटर ब्याजी जस्ताको त्यस्तै अवस्थामा छ, पीडित नै छन्। सरकारी विश्वविद्यालयको डिग्रीलाई मान्यता नदिने गरी अवैधानिक निर्णय गर्ने बार काउन्सिलका कारण विद्यार्थीहरू निराश मात्र भएका छैनन्, सरकारी विश्वविद्यालय नै चुनौती दिने कार्य भएको छ। तर पहिचानको नागरिकता दिन अस्पतालबाट शल्यक्रिया गरी लिङ्ग परिवर्तन गरेर र स्वास्थ्य मन्त्रालयले प्रमाणित गरेको प्रमाणपत्र राज्यले माग्छ। सभामुख महोदय, पहिचानको नागरिकता लिन यसरी मर्नुपर्ने अवस्था आउनु कतिको न्यायोचित हो? भूकम्पमा प्रभावितहरूलाई उद्धार, राहत र पुनर्स्थापना गरियोस्, घाइतेहरूको शीघ्र उपचारको प्रबन्ध मिलाइयोस्। माननीय सभामुख महोदय, केही समय यता नेपालमाथि भयङ्कर विनाशकारी षड्यन्त्रको कालो बादल मनार्दैछ। विभिन्न बहानामा हामी नेपालीको धार्मिक संस्कृति र सद्भाव र विश्वास भत्काउने कार्य हुँदैछ। हाम्रो देशको शान्ति र अमन चैन डमगाएर थरथर काँप्दैछन्। अपराधीका तलवारहरू संविधान र कानुनको बुई चढेर जनताका घाँटी काट्दैछन्। भ्रष्टाचार र महँगी र कालाबजार र दलालहरूको बखान गरेर साध्य छैन। सामाजिक सञ्जालमा भड्काउ अभिव्यक्ति दिएर सोझा जनता र उचाल्नेको बिगबिगी बढ्दै गइरहेको छ। जनताको नेपालको अब जनताको लागि चाहिने सुरक्षित छैन भन्ने परेको हो। के हाम्रो देश साँच्चै अब हिंसा भड्काउने, काटमार मचाउने, युवा बेच्ने नेता बाँच्न पर्ने देश बन्दै गएको हो? के खेल्दैछ हामी नेपाली माथि? धन्यवाद। म सर्वप्रथम ती क्रिकेट खेलाडीहरू जसले अद्भुत खेल खेलेर संसारमा क्रिकेट जगतमा धेरै रेकर्डहरू तोडे, त्यो 6वटा छक्का युवराज सिंहको रेकर्ड तोडे र आज नेपाल मात्र होइन, संसारभरि उनले हाम्रो नेपालको इज्जत हाने ती खेलाडीहरू दिपेन्द्र सिंह अय्यर, कुशल मल्ल लगायत क्याप्टेन रोहित पौडेल लगायत त्यो टिमलाई नै म बधाई ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, अर्को कुरो, रातो किताबमा उल्लेखित बजेट दाङको रक्षा चौर हुँदै आँखा अस्पताल हुँदै घोराई हापुर हुँदै जाने बाटो जहाँ 14 करोड 40 लाख बजेट रातो किताबमा उल्लेखित छ, केही कमिसन खोर षड्यन्त्रकारीहरूले त्यो बाटोको बजेट सार्ने षड्यन्त्र भएको छ भन्ने सुनेको छु। म सभामुख मार्फत सरकारलाई चेतावनी दिन चाहन्छु कि गरिमामय सदनमा कहिले काहीँ भद्दा र मजाक जस्तो गरेको पनि अनुभूति हुन्छ किन? संविधानको व्याख्या र सही प्रयोग हुन्छ भनेर नै होला सदनमा पूर्व प्रधानमन्त्रीज्यूहरूलाई आफ्नो भनाइ राख्दा समय निर्धारण नगर्ने अभ्यास हुँदै आएको छ। तर सम्मानित सदनलाई सार्वभौम र गरिमा बनाउने हो भने उहाँहरूले बोल्दा पनि समय निर्धारण गर्न आवश्यक देखिन्छ। सभामुख महोदय मार्फत ध्यान आकर्षण होस् भन्न चाहन्छु। अघिल्लो बैठकमा पूर्व प्रधानमन्त्रीज्यूले 2 घण्टा 3 मिनट बोल्दा आफू सत्ता बाहिर बस्न पर्दाको पीडा, आक्रोश, कुण्ठा पोख्नु बाहेक सारमा केही बोल्नु भएन। गठबन्धन सरकारलाई गाली मात्र होइन, प्रधानमन्त्रीज्यूलाई व्यक्तिगत दुश्मनीको शैलीमा प्रस्तुत हुनु स्वाभाविक देखिएन। पटक पटक सम्झी त्यही कुरा दोहोऱ्याइरहनु भयो। श्री बोल्नका लागि बोल्न मात्र भयो, असीमित समयको दुरुपयोग मात्र भयो। धन्यवाद। तराईको महत्त्वपूर्ण विकासका आधारमा लिइएको हुलाकी सडकको दुर्दशा देख्दा तराईका जनताले आफूलाई उपेक्षित मान्नु स्वाभाविक कुरा हो। त्यही सन्दर्भमा नवलपरासी पश्चिमको हुलाकी सडक निर्माणको क्रममा कञ्चनजङ्घा बिरुवा शिवशक्ति जोइन्ट भेन्चरले 73 सालमा ठेक्का लियो। तर त्यो ठेक्का 2 वर्षमा सक्नुपर्ने 7 वर्ष भइसक्दाखेरि पनि त्यो सम्पन्न हुन सकेको अवस्था छैन। सडकको ठेक्का हुन्छ तर पुलको ठेक्का हुँदैन। खाडल र पुल नभएको कारण
मोटरसाइकल र साइकल यात्री 2 जना त्यहाँ मृत्यु भइसकेको अवस्था रहेको छ। त्यसकारण सरकारको ध्यान आकर्षण त्यहाँतर्फ होस् र तत्काल त्यो हुलाकी राजमार्ग बन्नको लागि तदारुक देखाओस्। धन्यवाद। त्यो मिटर ब्याजीहरूले जुन अन्यायमा परेका थिए त्यसका लागि आयोग पनि बनेको छ। तर ती आयोगले कसरी काम गरिरहेका छ भन्ने कुरा चाहिँ नियमन सरकारबाट भएको देखिँदैन। किनकि अहिले पनि मिटर ब्याजी जस्ताको त्यस्तै अवस्थामा छ, पीडित नै छन्। कतिपय साउ महाजन इन्डिया भागेर गएका छन् भने मिटर ब्याजी जस्ताका त्यस्तै समस्यामा छन्। किनकि प्रशासनको लापरवाही र अब के भने यो देश यति अराजक छ जसको कुनै सीमै छैन। यो सरकारले के हेरिरहेको छ, के कस्तो कार्यान्वयन गरिरहेको छ त्यसमा कुनै ध्यान गएको छैन। सभामुख महोदय, आयोगमा पनि एकतर्फी हिसाबले आयोग गठन गरिएको छ, जबकि त्यो आयोग सर्वदलीय हुनुपर्छ। यदि ट्रान्सपेरेन्सीको हिसाबले काम गर्ने हो भने, ट्रान्सपेरेन्ट भएर गर्ने हो भने आयोगमा सर्वदलीय प्रतिनिधित्व भएर आयोग गठन हुनुपर्छ भन्ने मेरो मान्यता हो। सम्माननीय सभामुख महोदय, खुला विश्वविद्यालय संसारका विकसित शिक्षण विधिका विविध आयामहरूलाई ध्यान दिँदै कमाउँदै पढ्दै गर्ने विभिन्न पेसा व्यवसायमा रहेका व्यक्तिहरूका लागि उपयुक्त पद्धति हो, जस अन्तर्गत कतिपय हाम्रा माननीय सदस्यहरू पनि त्यहाँ उच्च शिक्षा अध्ययन गरिरहनु भएको छ। झन्डै 500 विद्यार्थीहरू कानुन संकायमा छन्, तर ती विद्यार्थीहरूलाई 2 वर्ष यता नेपाल कानुन व्यवसायी परिषदले अधिवक्ताको परीक्षामा सामेल हुन दिएको छैन। सरकारी विश्वविद्यालयको डिग्रीलाई मान्यता नदिने गरी अवैधानिक निर्णय गर्ने बार काउन्सिलका कारण विद्यार्थीहरू निराश मात्र भएका छैनन्, सरकारी विश्वविद्यालय नै चुनौती दिने कार्य भएको छ। म यस सम्माननीय सभामुख मार्फत यस्तो कार्यको छानबिन गर्नुका साथै अब हुने अधिवक्ता परीक्षामा विद्यार्थीहरूलाई बिना शर्त सामेल गराउन नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, पहिचान सहितको नागरिकता बनाउन पाठेघरको शल्यक्रिया गरी फालेका लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका एक व्यक्तिको केही समय अघि मृत्यु भयो। संविधानको धारा 12 मा लैङ्गिक पहिचान सहितको नागरिकता प्राप्त गर्ने प्रावधान छ। पहिचानको नागरिकता बनाउन लिङ्ग परिवर्तन गर्नुपर्ने कानुनी व्यवस्था नेपालमा छैन, तर पहिचानको नागरिकता दिन अस्पतालबाट शल्यक्रिया गरी लिङ्ग परिवर्तन गरेर र स्वास्थ्य मन्त्रालयले प्रमाणित गरेको प्रमाणपत्र राज्यले माग्छ। सभामुख महोदय, पहिचानको नागरिकता लिन यसरी मर्नुपर्ने अवस्था आउनु कतिको न्यायोचित हो? नागरिकताको लिङ्गको महलमा अन्य जनाई नागरिकता दिने प्रावधान छ, तर अन्यबाट पनि नागरिकता लिन सहज छैन। अर्कोतर्फ यो समुदायका व्यक्तिले समलिङ्गी विवाह गरेका छन्, सर्वोच्च अदालतले विवाह दर्ता गर भन्छ, जिल्ला अदालतमा अड्कन्छ। उनीहरूको सम्पत्तिको सुरक्षा छैन, शैक्षिक प्रमाणपत्रमा नाम सच्चिँदैन, अस्पतालमा अड्चन छ, रोजगारीबाट अझै पनि वञ्चित छन्। यसरी पाइला पाइलामा कानुनी अड्चन भोग्न विवश भइरहेका छन्। यी पिल्छिएका समुदायको लागि कानुन बनाउन म सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। असोज 16 गते बझाङको तलकोट र सदरमुकाम चैनपुर केन्द्र बनाई आएको 6.3 रेक्टर स्केलको भूकम्पले बझाङ जिल्लामा ठुलो धनजनको क्षति पुर्याएको छ। 1 जनाले ज्यान गुमाएका छन्, 2 जना घाइते सिगिस्त अवस्थामा छन् र भागदौड हुँदा सर्वसाधारण विद्यार्थीहरू ठुलो सङ्ख्यामा घाइते भएका छन्। व्यापक रूपमा भौतिक संरचनाको क्षति भएको छ। धेरै घरहरू, विद्यालयका भवनहरू, स्वास्थ्य चौकीहरू भत्केका छन्। सडक, बाटो, खानेपानी अवरुद्ध भएको अवस्था छ। सुदूरपश्चिममा सबै जिल्लाहरूमा भूकम्पले भौतिक संरचनामा क्षति पुर्याएको छ। बझाङ लगायत सुदूरपश्चिमलाई भूकम्पीय उच्च जोखिम क्षेत्रको रूपमा सरकारले सूचीकृत गरेको छ। तसर्थ म सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। भूकम्पमा प्रभावितहरूलाई उद्धार, राहत र पुनर्स्थापना गरियोस्। घाइतेहरूको शीघ्र उपचारको प्रबन्ध मिलाइयोस्। सम्मानीय सभामुख महोदय, शङ्करापुर 3 लप्सीफेदी बोजिनीमा बन्ने अप्पर तामाकोसीको विद्युत प्रसारण लाइन तथा सब स्टेसनको सन्दर्भमा करिब 1700 रोपनी भन्दा बढी स्थानीयवासीको जमिन रोक्का छ। मानव बस्ती बीचबाट सब स्टेसन तथा प्रसारण लाइन लग्दा त्यहाँको बस्तीका जनताहरूले असुरक्षित महसुस गरिरहेको अवस्था हुँदा लामो समयदेखि स्थानीय र प्राधिकरण बीच असमझदारी देखिएको छ र सो प्रसारण लाइन मानव बस्ती भन्दा बाहिर लग्न लामो समयदेखि जनताहरू आन्दोलित छन्। त्यसकारणले स्थानीय प्रतिनिधि स्थानीयवासीसँग सरकारले वार्ता संवाद गरी देखेको विवाद समाधान गरोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। बडा दशैं, दीपावली, छठ पर्व नजिकिएसँगै बजारमा
महँगी, कालोबजारी र कृत्रिम अभाव सुरु हुन थालेको छ। सीमा नाकामा कर्मचारी प्रशासनको ज्यादती बढ्दो छ। सभामुख महोदय, सरकार सत्ता टिकाउन मात्र लागेको छ। सरकार अनुगमन र निरीक्षण गर्ने कुरा कागजमा मात्र सीमित गरेको छ। सरकारको गैर जिम्मेवारीपनका कारण जनताले दुःख पाएका छन्। सभामुख महोदय, सरकारले आफूले गरेका निर्णय कार्यान्वयन गरी चाडबाडको समयमा दैनिक उपभोग्य वस्तुमा सुपथ मूल्य निर्धारण र अनुगमन निरीक्षण व्यवहारमा कार्यान्वयन गर्न सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, एक त देश आर्थिक मन्दीले थलिएको छ। 35% सटर बन्द भएको तथ्याङ्क सार्वजनिक भएको छ। यति नै बेला उपभोक्ताहरूलाई अत्यधिक मार पर्ने गरी बजारमा मूल्य वृद्धि भइरहेको स्थिति छ। 1900 मा पाइने 20 बोरा चामलको मूल्य यति बेला 3000 रुपियाँ पर्छ। दाल, चिनी लगायत तरकारीको मूल्य आकाशिएको छ। सरकारले 7% मूल्य वृद्धिमा सीमित राख्ने घोषणा गरे पनि आर्थिक वर्ष सुरु भएदेखि यता 14% मूल्य वृद्धि भइसकेको स्थिति छ। कतिपय वस्तुमा 45% सम्म मूल्य वृद्धि भएको अवस्था छ। यति बेला सबै चिजको मूल्य बढेको छ। सरकारप्रतिको भरोसा र लोकप्रियता मात्रै नबढेको स्थिति हो। त्यसकारण म सरकारलाई अनुरोध गर्न चाहन्छु, देखावटी रूपमा होइन, साँच्चै मूल्य वृद्धि नियन्त्रण गर्ने गरी, कालो बजारीलाई कारबाही गर्ने गरी, कृत्रिम अभाव सिर्जना हुन नदिने स्थिति निर्माण गर्ने गरी सरकारले आफ्नो उपस्थिति देखाओस्। चाडबाडको